उहाँले चार्ज लाउनु भयो नि, देवनारायणजीले घर बनाएर बेचे नि, म 2073 साल भदौ 27 गते समितिमा आएँ र मेरो घर कहिले बिक्री भयो त, त्यो मेरो घर हो, मैले कहिले घर बेचेँ त्यो प्रमाणित गराइदिनु पऱ्यो, स्कुलमा रेकर्ड होला नि, देवनारायणलाई मात्रैले घर बेचेको भनेर एउटा प्रमाण देखाइदिनुहोस्, त्यो कारवाही भोग्न म तयारी छु। वडा अध्यक्षजी स्वयं तपाईँमाथि नै उहाँले चार्ज लगाइराख्नु भएको छ। केटाकेटीसँग बोल्नुमै मलाई झ्याउ लाग्छ, यत्रो विद्यालयको संस्थापक एउटा व्यवस्थापन समितिको अध्यक्ष भएपछि अलिकति जिम्मेवारी कुरा गर्दै मजा आउँछ। होइन भने गौशालाको सीताराम शाह छ, मसँग डकुमेन्ट छ, तपाईँहरूलाई मैले देखाएको छु विद्यालयमा। आफ्नो कुरा उठेपछि त्यो कहिले घर बेचेको हुनु पर्यो नि, त्यो तपाईँलाई 2073 जग्गा बेच्नु भयो भनेको एकैछिन थाहा, तपाईँले नै स्कुललाई पैसा बुझाइराख्नु भएको छैन भन्ने कुरा आयो हो। एउटा कुरा, कसैलाई बौलाको उसले टोकेको छ पैसा काल गरिदिउँ भनेर, विद्यालयको कुन चाहिँ ठेकदार आएर मसँग पैसा मागेको छ। अर्को कुरा सुन्नुहोस्, त्यो कृषि उपज बजारै 20 वर्षसम्म दिएन, मेरो कुरा सुनिदिनुहोस्, 20 वर्षसम्ममा त्यो कृषि उपज बजारको सट्लेमा छ। मलाई त्यो जग्गा विद्यालयको हो भने अहिले पनि यकिन छैन, वास्तवमा उहाँले भन्नुहुन्छ नि, उहाँको 2 बिघा 19 दुर हेर्ने हो भने नि उहाँले अहिले पनि नखोकै हुन्छ। 2 बिघा 19 दुरको लालबुजा बोकेको छ, त्यो 2 बिघा 19 दुर उत्तर दक्षिण पूर्व पश्चिम जहाँ लगाएको छ मेरो घर भएको। तपाईँ तपाईँ जुन विद्यालय तिर्नु पर्ने पैसा छ तपाईँ तिर्न तयार हुनु, एकदम मजाले तिर्न तयार हुनु, मजाले माग्नु आउनु पर्यो, बुझाउनुहुन्छ जहिले चाहे तहिले, भोलि म गएर मलाई बौलाको टोका छ, त्यहाँको आधिकारिक मान्छे आउनु पर्यो, ठेकदार आउनु पर्यो, कसले बुझाएको छैन क्लेम आउनु पर्यो, म दिन्छु नि पैसा दिनु मलाई, ठिक छ तपाईँ पैसा दिनुहुन्छ। अब त्यसो भन्नु, देवनारायणजीले जग्गा कहाँ बेच्नु भयो? देवनारायणजीले उसले आफूले उसको बुवाले चर्चेको जो दुध डेरीवाला जग्गा 1,60,000 बिकेको छ, उहाँले अब डुबेर पानी खानुहुन्छ भने मलाई थाहा छैन, तपाईँको त्यो कागज पनि ल्याइदिन्छु, कागज एकदम मैले शिक्षामा पुगेको छ, मेयर साहबलाई पनि देखाएको छु, मैले सिडिओ साहबबाट पनि गएको छु, हाम्रो अध्यक्षज्यू उहाँले यहाँ आफ्नो जग्गा बेच्नुभयो अनि त्यसपछि उहाँ छटाउनु थाल्नु भयो, अब बजारले उठाउने भनेर, यो मैले हिजो पनि भने भोलि पनि भन्छु, प्रमाण म दिन्छु। हस् धन्यवाद। एकछिनको लागि त्यो जग्गा बेचेकोमा चाहिँ प्रमाण उहाँलाई दिनुहोस्, त्यो कारवाही भोग्न म तयारी छु, तर उहाँले प्रमाण बेगरको बोल्नुहुन्छ भनेदेखि नि त्यो चाहिँ गलत कुरो हो, त्यसरी कसैको अपमान गर्न पाइँदैन। र उहाँले जुन घर बनाउँदाखेरि जुन उहाँले छ ढलङ गरेर घर बनाउनु भएको छ नि, विद्यालयसँग इजाजत नलिकन उहाँले बनाउनु भएको छ, त्यो चाहिँ उहाँले किन भन्दैन? मैले त्यतिखेर उहाँले घर बनाउँदाखेरि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष निर्वाह आउँछ हुनुहुन्थ्यो, तर उहाँले रोक्नु भयो, नबनाउँछु घर बनाउँदाखेरि, उहाँले जबरजस्ती घर बनाउनु भयो, विद्यालयले पनि स्वीकृति दिएको, तपाईँले जबरजस्ती बनाउनु भएको, जबरजस्ती उहाँको हेरेमा है त, उहाँ भर्खर हिजो रेकर्ड पनि छ, म देखाइदिन्छु, हल्ला गरेर धेरै ठुलो चिज्ने होइन, हेर्नुहोस् नरम हुनुहोस्, तपाईँ अहिले त्यहाँ व्यवस्थापन समितिमा आएको कति महिना भयो? 3 महिना 1.5 महिना कति भयो? तपाईँ आउने बित्तिकै जबसम्म तपाईँको जग्गा बेचबिखान भएन, तपाईँ व्यवस्थापन समिति आएन आउनु भएन, ठिक छ, त्यो विडम्बना हो, तपाईँले बेच्नुभयो त्यो होइन, देवनारायणले बेचेको छैन, मौजे मौतले बेचेको छैन भने त तपाईँ जति पनि सजाय गर्छु म भोग्छु। र अर्को कुरा, उहाँ आएको अहिले कति वर्ष भयो? अहिले डुब्न आँटेको काम, भोलि नयाँ हुनुहोस्, निर्वाचित हुनुहोस्, बधाई छ, म अहिले पनि वेलकम भन्छु, तर तपाईँ यो सिद्धिने बेलामा तपाईँले अहिले आएर यो कुरा गर्नुहुन्छ नि, यो कुरा एकदम हकितमा काम गर्छ, विद्यालयले आँच आउने काम कहिले पनि गर्दैन, एक दिन बाँकी बसे पनि 2 घन्टा बाँकी बसे पनि विद्यालयको हकमा काम गरिन्छ र आत्मसमर्पण गरिँदैन। त्यो तपाईँले त्यहाँ जग्गा बेचेको छैन, तपाईँ एउटा कुरा बुझ्नु, यो कुरा किन उठाउनु भएन? योभन्दा 3 वर्ष भयो तपाईँ 3 वर्ष पुग्नु भएको थियो, त्योभन्दा अगाडि सुन्नुहोस् नकाटोस्, योभन्दा अगाडि मुखमा ममर्ख भएको थियो, खोज्नुपर्छ पर्दैन अहिले यो बेलामा छटाउनु, सुरुदेखि नि म विद्यालय व्यवस्थापन समितिमा आइसकेँ, तपाईँलाई पहिलो बैठकको माइती म देखाइदिन्छु, तपाईँलाई विद्यालयको सम्पत्ति कहाँ कहाँ छ, विद्यालयको जग्गा कति छ, विद्यालयको सम्पत्ति कसले हिनामिना गरेको छ, त्यो जग्गा असुल उपर गर्नका लागि हामीले पहिलो बैठकले त्यो निर्णय गरेको छौँ। र उहाँले त अझ पनि विद्यालयमा तपाईँको योभन्दा अगाडिको समितिले गरेको काम कर्तव्य बारे उहाँले किन बोल्नु भएको छैन? अहिले पनि विद्यालयको सम्पत्ति तपाईँको बेचिएको छ, त्यहाँ विद्यालयको 1.5 कठा जग्गा बिक्री भएको छ, एउटा भूप्रहले तपाईँको 20-30 लाख भ्रष्टाचार गर्नुभएको छ, जनप्रतिनिधिले किन बोल्नुहुन्न? त्यो भ्रष्टाचारले कारण हुनुपर्छ भनेर किन बोल्नुहुन्न?